नेपाल में सियासी उलटफेर के बाद पुष्प कमल दहल प्रचंड एक बार फिर वहां के प्रधानमंत्री बन गए। उनको चीन की सरकार के समर्थक बताए जाने वाले नेपाल के पूर्व प्रधानमंत्री केपी ओली का साथ मिला, जिसके बाद माना जा रहा है कि नेपाल की प्रचंड सरकार के साथ भी भारत के रिश्तों में खटास बनी रहेगी, क्योंकि नेपाल का प्रधानमंत्री रहते हुए केपी ओली चीन की भाषा ही बोलने लगे थे। चीन ने उन्हें अपनी चिकनी चुपड़ी बातों में इस तरह फंसा लिया था कि वो खुलकर भारत के खिलाफ खड़े दिखने लगे थे। उन्होंने तो ये तक दावा कर दिया था कि नेपाल के उन हिस्सों को वापस लाएंगे जिन पर भारत अपना दावा करता है। नतीजा ये हुआ कि उनके कार्यकाल में भारत और नेपाल के रिश्तों का बुरा दौर आ गया। इतना ही नहीं, केपी ओली ने तो चुनाव प्रचार के दौरान भी भारत के खिलाफ जमकर बयान दिए। और अब उन्हीं केपी ओली के साथ मिलकर प्रचंड ने सरकार बना ली है, जबकि प्रचंड ने पूर्व प्रधानमंत्री शेर बहादुर देउबा के साथ मिलकर चुनाव लड़ा था और इस गठबंधन को बहुमत मिला था, जिसके बाद ये माना जा रहा था कि शेर बहादुर देउबा ही नेपाल के प्रधानमंत्री बनेंगे, जो भारत के लिए एक अच्छी खबर थी। जबकि चीन के लिए ये किसी बुरे सपने से कम नहीं था, क्योंकि शेर बहादुर देउबा की छवि उन नेताओं की रही जिनके भारत से अच्छे रिश्ते हैं। वो इसी साल भारत के दौरे पर भी आए थे और पीएम मोदी से उनकी मुलाकात हुई थी। लेकिन इससे पहले कि देउबा दोबारा पीएम का पद संभालते, केपी ओली ने प्रचंड के साथ उनकी खींचतान का फायदा उठा लिया। उन्होंने प्रचंड को समर्थन दे दिया और उनकी करीबी मानी जाने वाली नेपाली राष्ट्रपति विद्या देवी भंडारी ने उन्हें नेपाल का नया पीएम बना दिया। माना जा रहा है बार्गेनिंग पावर जबरदस्त हो गई। 32 सीटें हैं, लेकिन आप सोच कर देखिए कि नेपाल के प्रधानमंत्री बनने जा रहे हैं। आपको जानकर आश्चर्य होगा, 32 सीटों वाला व्यक्ति, जो ऑलमोस्ट 10% सीटें रखने वाला व्यक्ति जो है, वो नेपाल का 2.5 साल के लिए प्रधानमंत्री रहने वाला है, क्योंकि ये व्यक्ति ओली और नेपाली कांग्रेस के देउबा, इन दोनों को प्रधानमंत्री बनाने की क्षमता रखता था। मतलब ये सीटें इनके साथ जुड़ जाएं, बाकी तो और छोटे मोटी पार्टियां हैं वो तो जुड़ ही जाएंगी, लेकिन ये नंबर ऐसा था कि ये जिसके साथ भी जुड़ेगा उसकी सरकार बनाने में काम आ जाएगा। भाई की बार्गेनिंग पावर देखो, ये 32 सीटें लेकर पहले पहुंचा नेपाली इसके पास में, देउबा के पास में, और देउबा से जाकर कहा कि भाई मैं आपको अपना समर्थन देकर पीएम बना सकता हूं। बोले बहुत बढ़िया, बनाओ पीएम, लेकिन कंडीशन ये है कि मुझे 2.5 साल तक प्रधानमंत्री बनना है। नेपाली देउबा ने कहा कि यार एक बात बताओ, मेरे पास 90 सीटें आ रही हैं, तुम्हारे पास 32 सीटें आ रही हैं, किस आधार पर मैं तुम्हें प्रधानमंत्री बनाऊं? बोले नहीं, प्रधानमंत्री तो बनना है, लेकिन प्रधानमंत्री 2.5 साल के लिए बनना है, और तीसरा पॉइंट, पहले बनना है, यानी कि बैटिंग पहले मैं करूंगा। ये वो वाली बात नहीं होती क्रिकेट खेलते समय बल्ला लेके भाग गया कोई दोस्त आपका, ये वो वाला दोस्त है कि बैटिंग पहले मैं करूंगा। तो प्रचंड ने जब इनके सामने ये ऑफर दिया, इन्होंने इनकार कर दिया कि यार सॉरी, तुम तुम्हारा काम करो, कोई और मिल जाए उसके साथ चले जाओ। फिर प्रचंड निकलते हैं और प्रचंड जाते हैं ओली के पास। ओली जो कि 2 साल से सत्ता से दूर चल रहे हैं, काफी देर से देउबा अपनी सत्ता चला रहे हैं। ऐसी स्थिति में ओली के पास पहुंचते हैं। ओली इनकी सारी कंडीशन मान जाते हैं कि यार आ जाओ, अपन दोनों मिल लेते हैं, 2-4 अपने इधर से पार्टी उठा लेंगे, 135 का फिगर क्रॉस करना है, 138 तक पहुंचना है, पहुंच जाएंगे। तुम्हें प्रधानमंत्री रहना है, 2.5 साल के लिए तुम प्रधानमंत्री रह लो। यानी इस बार ओली की सीट पर सवार कौन हुए हैं? प्रचंड। तभी मैं बोल रहा हूं, ये जो व्यक्ति किंग मेकर बन के आया है, ये दोनों पार्टियों से पहले बार्गेनिंग किया, ये वाली पार्टी मान गई तो 2.5 साल के लिए राय त बाजिन्छ नि, घरमै 4 नम्बर आए बाजिन्छ, अनिदेखि तपाईँको परिवारमा बेमेल छ भन्न दिन्छ भने के इस्युमा बेमेल हुन्छ त, एजेन्डामा पो असहमति हुन्छ त। तर व्यक्तित्व चाहिँ तपाईँको फरक हुन्छ, व्यक्तिको व्यक्तित्वमा कुनै समस्या हुन्छ। यहाँ कुनै वडा दिनसँग मेरो व्यक्तित्व केही छ, अरू वडा दिनु मनमा केही छ, त्यसरी दिनुपर्छ भन्ने मलाई लाग्दैन। म चाहिँ नि साथीहरूलाई दिनु आग्रह गर्न र बुझाइमा समस्या हो कि भन्ने लाग्छ मलाई। केही साथीहरू भन्नुहुन्छ 17 कि 12 को नाम फेर्न आँटेको, नाममा किन जानुभएको भन्नु, म त पुरै बुझ्दिनँ। मैले मेरो साथले भनेअनुसार मेरो मस्तिष्कले ठिक काम गरेको हो भने है, तँ नाम फेर्न आँटेको होइन, नाममा त चल्दै होइन, तँ चाहिँ नाम पनि चेन्ज गर्ने, त्यो जग्गा चाहिँ यहाँ रहेका विभिन्न जाति जनजातिलाई स्पेस दिने, उनीहरूलाई निर्माण गर्ने भन्न खोज्नु भयो भन्ने मैले बुझाएको छु। यति कुरा उहाँले भन्नुभएको। त्यो चाहिँ नाम मात्रै 17 अंक राम्रो हो, 7 अङ्क हो, त्यसलाई सांस्कृतिक बनाउँ भनेर उहाँले भन्यो भन्ने कुरा बुझाएको छैन। मैले अघि भर्खर ब्रिफिङ गर्दा के भन्नु भने
यहाँ चाहिँ नि रहेका जाति जनजातिहरूलाई एउटा स्पेस दिउँ, उहाँले आफ्नो चाहिँ धार्मिक सांस्कृतिक हिसाबले बनाउनुहुन्छ, त्यस पछाडि चाहिँ नि त्यो बन्न जान्छ भन्नु होइन। अनि नअल्झिनु भन्नुहुन्छ साथी। अब नअल्झिनु भनेको मतलब चाहिँ कहाँ अल्झेको छ र? अब केही साथीहरू के भन्नुहुन्छ न छोड्नु हो, यो एजेन्डाले अल्झेको नबोल्नु हो भन्छ चिमट्नु के गर्नु त? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, म आम मिडिया मार्फत चाहिँ धरान जनतालाई प्रश्न गर्न चाहन्छु, नबोल्नु त? बोल्दाखेरि छुच्चो नराम्रो प्रमाणित गर्न खोजिन्छ जबरजस्त भने नबोल्नु त? धरानको 17 जनताको म्यान्डेटको अपमान गर्नु त? त्यो मिल्छ? मैले बारम्बार यो कार्यपालिकामा 17 वार्डको धरानको नगरको प्रवक्ताको निश्चित भन्न खोजेको कुरा के हो भने सप्तरङ्गी पार्क मनोज भट्टराई जन्मिनुभन्दा अगाडि बन्यो, त्यो थियो, ध्यानबहादुर राईको पालामा त्यसले एउटा संरचना हासिल गर्यो, त्यो छ, राज्यको ठुलो लगानी भएको छ। त्यहाँ कति भएको छ कि हिसाब होला। सुरजी हुनुहुन्छ, थुप्रै कार्यकारीहरू चाहिँ आउनुभयो, मेयर आउनुभयो, राजतन्त्र चाहिँ राजतन्त्र गणतन्त्र थुप्रै तन्त्रका चाहिँ मेयरहरूले त्यो चाहिँ नेतृत्व गर्नुभयो। त्यो डिपिआर बनेको होला। साथीहरू चाहिँ मुखमा दही हालेर बस्नु भएको छ, मर्ता बोल्नुहुन्न, चाहिँ श्वास लिँदैन, त्यसले कुरा हो महाशाखा प्रमुखजीहरूको। त्यो डिपिआर बनेको छ, त्यो किन बनाएको मलाई थाहा छैन, म त्यतिबेला थिइनँ, तर मलाई लाग्छ त्यो डिपिआर चाहिँ नि सप्तरङ्गी पार्कको चाहिँ नि विकास, धरानको पर्यटनको विकासको निम्ति लगानी गरेको हुनुपर्छ र त्यसका खातिर बनाएको हुनुपर्छ। सप्तरङ्गी पार्क बनाउनु हुँदैन, धरानको धरानलाई पर्यटकीय सहर बनाउनु हुँदैन भन्ने वडा चाहिँ कस्तो हुन्छ? म त वडा चाहिँ पर्छु र म त भनिरहेको सप्तरङ्गी पार्कमा दिन 1000 मान्छे आउन्, धरानको विकास, 17का हरेक मान्छेले क्षमता उनले पानी बेचुन्, नहुने चटपटे बेचुन्, पैसा उनले गाडी किनुन्, नहुनेले ड्राइभर चलाउनु भनिरहेको छ। तर चाहिँ तपाईँको त्यो डिपिआर अनुसार हिजो भएको नाम र डिपिआर अनुसार चाहिँ कारण गर्नमा चाहिँ हामीलाई किन रोकेको छ? अब आज मेयर साहब आउनु बहुत सांस्कृतिक, भोलि 84 मा अर्को मेयर आउला के सांस्कृतिक, के वडा चाहिँ मेयर फेरि पछि नाम र चाहिँ डिपिआर फेर्नु पर्छ र? मेरो यहाँहरूप्रति प्रस्ताव, मेरो प्रश्न छ यहाँलाई, त्योमा के अल्झेको छ? आज चाहिँ तपाईँको चाहिँ नि तल चाहिँ नि हामीले अहिले भनौँ सभागृह भनेर त्यसलाई नाम फेर्दै बिल्डिङको डिजाइन फेर्नु त, नयाँ बनाउनु त? त्यसो होइन। भएका कुराहरूको रक्षा र संरक्षण गर्दै लाने कुरामा चाहिँ हामीले चाहिँ हुनुपर्छ भन्दाखेरि चाहिँ डिबेट र विवाद र तपाईँको चाहिँ नि विकास विरोधीको ठुला ठुला ट्यागहरू भिडेर चाहिँ नि यो सानो ज्यान तपाईँहरूको दौडेको छ। म मर्मका साथ तपाईँ राख्न चाहन्छु, म त खोलाको ठेकदार भएको छु, खोला बेचुवा भएको छु, जग्गा बेचुवा भएको छु, विकास विरोधी भएको छु, सप्तरङ्गी पार्क बनाउन नदिने भएको छु। थुप्रै यो चाहिँ 6 महिनामा हामीले पाएका चाहिँ उपमाहरूबाट चाहिँ नि माया गरिदिनेहरूलाई प्रति हार्दिक धन्यवाद शिर झुकाएर नमन व्यक्त गर्दछु। यहाँको माया गाली नभए पनि सधैँभरि आउनेछ भन्ने मैले विश्वास लिएको छु। त्यो विश्वासलाई म चाहिँ अन्तर्हृदयमा राख्न चाहन्छु र मेयर साहबलाई विनम्र आग्रह गर्न चाहन्छु, कम्तीमा चाहिँ हामीले हाम्रा चाहिँ हामीले तपाईँसँगै हाम्रो कुरा राख्ने हो, हाम्रा मागहरू तपाईँसँगै राख्ने हो। अब चाहिँ इटालीको मेयरसँग मेयरसँग गएर विवाद गर्ने, हाम्रो मेयर तपाईँ नै हो, यहाँको वडा चाहिँ हामी नै हो। त्यसो भएर तपाईँसँग हामीले हाम्रा कुरा राख्दाखेरि अब त्यो चाहिँ नि विवाद हो। मेयरलाई समर्थनै गर्ने वडाध्यक्षहरूले कस्ता मान्छे जिताएर पठाउनु भनेर भन्दैनन्। तपाईँ ढुक्काउनुहोस्, यहाँ आउँदाखेरि जनताको जनमत लिएर आएका छौँ, भोलि पनि धरानको राजनीतिमा सक्रिय हुन्छौँ, चाहे चाहिँ भोलि माथि होला तल हलाउँ। यहाँबाट वडा चाहिँ सकेर फेरि घरमा गएर चाहिँ गाई गोरु कुखुराको व्यवस्था लाग्दैनौँ, जनताको सेवा गर्ने अठोट प्रतिज्ञाका साथ अगाडि छौँ। भोलि पनि धरानको चाहिँ विकास र मार्गदर्शन कुरामा सधैँ यो ज्यान अगाडि जान्छ। धरान जनताका निम्ति यो ज्यान समग्र रहनेछ। त्यसका निम्ति म यो कार्यपालिकामा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र म मेयर साहबलाई आग्रह गर्न चाहन्छु, हामीले सबै कुरा छोडेर आज मिठै मिठा कुरा गर्ने मन थियो। यो पनि मिठै छ, मलाई विश्वास छ। म जुन राखिरहेको तितो कम छ, तितो त राख्ने प्रयत्न गरेको छैन मैले। आज मिठै मिठा कुराहरू छन्, यसलाई चाहिँ नि यथा अवस्थामा यो एजेन्डालाई पछाडि सारेर यथा अवस्थामा चाहिँ तपाईँको काम ठिक हुन्छ भन्ने कुरामा लाग्दछ र चाहिँ नि अभिभावक तत्त्व चाहिँ भूमिका निर्वाह गर्नुपर्छ भनेर हामीले बारम्बार भनेका छौँ। हामी असल संस्थान हुने प्रयत्न गर्नेछौँ। त्यसका निम्ति म मेयर साहबलाई अन्तर्हृदयबाट चाहिँ आग्रह गर्छु। फेरि सबैलाई चाहिँ आग्रह गर्छु भन्नु मेयर साहब रिसाउनुहुन्छ, म मेयर साहबलाई विशेष गरेर आग्रह गर्छु। धन्यवाद।